मलाई त्यो चिजले हट गरेको त्यो प्रतिशोधको हिंसा भनेको नकारात्मक हो त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन या हामी प्रतिशोधको बाटोमा हिँडेर कहीँ पुग्छौँ त जुन चाहिँ मार्केटले चाहिँ मलाई दिया मास्केलाई चाहिँ के सुहाउँछ भनेर उहाँहरूले डिसाइड गर्नुभएको छ नि सो उहाँले दिनुभएकोलाई चाहिँ मैले एकदमै हुन्छ नि आफ्नो 100% दिएर चाहिँ काम गर्नु कोसिस गरेको छु त्यस्तो चोइस चाहिँ होइन मेरो टाढाको कुरा नजिकबाट हेर्छौँ नजिकको कुरा चाहिँ एकदमै फराकिलो बनाएर हेर्छौँ भनेको थियो अनि के भनेको भन्दाखेरि लङ लेन्स युज गर्ने भनेको थिएँ कि लङ लेन्सले के गर्छ भन्दा नि तपाईँको पुरा फिल्डलाई न्यारो बनाइदिन्छ तपाईँ पुरा वाइडमा के संसार देख्न सक्नुहुन्न होइन त्यसले संसार एकदम न्यारो बनाइदिन्छ भनेपछि दन्तकालमा चाहिँ एउटा पिस पछि स्टार्ट भएको झन्डै 15 वर्ष हुन लाग्यो होइन इभन हलिउडमा पनि क्रिस्टोफर नोलनहरूले अब सेकेन्ड वर्ल्ड वारको फिल्महरू चाहिँ अहिले बनाइरहेको अवस्था छ हामीले द्वन्द्वका फिल्महरू सशस्त्र द्वन्द्वका फिल्महरू माथि आधारित फिल्महरू बिस्तारै अब दोख अरू फिल्महरू पनि बन्ने क्रममा छन् होइन हामीलाई त्यति बेलाका द्वन्द्वका स्टोरीहरू अहिले आएर भन्नुपर्ने कारण किन पहिलो प्रश्न दोस्रो भनेको यहाँ चाहिँ एउटा मेटाफोर युज गरेर सामुदायिक बन्धु मेटाफोर युज गरेर त्यति बेलाको एउटा विद्रोही र राज्यपक्षको कन्फ्लिक्टलाई जसरी एउटा पोइट्रे गर्नुभएको छ फिल्मले न्युट्रल एउटा भूमध्य रेखामा रहेर कथा वाचन गरे जस्तो लाग्छ न्युट्रल अपनाउनुको कारण के स्टोरी टेलिङमा भूमध्य रेखामा उभिएर कथा वाचन गर्नुको उद्देश्य के र त्यति बेलाको द्वन्द्वका स्टोरीहरू 15 वर्षपछि भन्नु कति सान्दर्भिक छ त्यो द्वन्द्वको घाउ कोट्याउन खोजेको भन्ने अर्थमा बुझ्ने कि नबुझ्नेलाई युद्ध मेरो लागि चाहे जुनसुकै नाममा गरिएको होस् यसले चाहिँ कुनै समाज या देशमा छोड्ने असर पछि गएर देखिन्छ क्या त्यो तत्काल थाहा हुँदैन मैले अब हलिउडमै बनेका धेरै चलचित्रहरू युद्धमाथि बनेका फिल्म हेरेको छु र त्यो फिल्महरूमा उनीहरूले अहिले देखाउनुको पछाडि चाहिँ एउटै लजिकले काम गरेको छ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ ती युद्धले छोडेका पच्चापहरू डोबहरू जसबाट अझै पनि मान्छेहरू मुक्त हुन सकेका छैनन् कहीँ न कहीँ त्यसले चाहिँ अहिले पनि अहिलेको समयमा बाँचिरहेका मान्छेहरूलाई पनि अँचेटिरहेको छ जस्तो कि अब दन्तकालमा धेरै मान्छेहरू मारिए हामी सबैलाई थाहा भएको कुराहरू हो चाहे राज्यपक्षले गरेको होस् या दन्तकालमा होइन युद्ध हुँदाखेरि चाहिँ यो माओवादी जसले जनयुद्ध सुरु गरे उहाँको तर्फबाट भएको होस् धेरै दन्तको क्षति भएको छ धेरै मान्छे बेपत्ता भएको छन् र कतिपय मान्छेहरूको नामहरू अहिले पनि सार्वजनिक गर्न सकेको छ स्थिति छ तिनीहरूको परिवारलाई के भएको होला त्यतिखेर चाहिँ त्यो त अहिले पनि त छन् नि जीवित छन् नि त हामीले तिनीहरूको संवेदनालाई छुने कि नछुने एउटा साहित्यले एउटा कविताले एउटा गीतले त्यसलाई बोल्न हुन्छ कि हुँदैन त्यो चाहिँ बढी सामूहिक हुन्छ कि हुँदैन भन्ने पनि होला तर मलाई के लाग्छ भने त्यसको पछाडि पनि सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि मानवीयता मानवीय पक्ष यो फिल्मले उठाउन खोजेको पनि त्यही नै हो जस्तो लाग्छ मलाई हामी ससानो कुराहरूमा अनि अर्को कुरा वारले मनोविज्ञान पनि जन्माउँछ जस्तो लाग्छ कि त्यो समयमा त वार हुन्छ सकिन्छ कसरी जित्छ कोही हार्छ तर त्यसले त्यो चाहिँ जनमानसमा एउटा चाहिँ मनोविज्ञान छोड्छ त्यो मनोविज्ञान सबैभन्दा ठुलो घातक हुन्छ त्यसले प्रति हिंसाको बाटो रोज्छ त्यसले चाहिँ प्रतिशोधको बाटो रोज्छ त्यो वार फेरि पनि दोहोरिन सक्दैन भने कसले पनि भन्न सक्दैन होइन मलाई त्यो चिजले हट गरेको त्यो प्रतिशोधको हिंसा भनेको नकारात्मक हो त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन या हामी प्रतिशोधको बाटोमा हिँडेर कहीँ पुग्छौँ त भन्ने प्रश्न चाहिँ सिनेमाको मूल मुद्दा हो जस्तो मलाई लाग्छ र त्यसैलाई मैले चाहिँ अब विभिन्न पात्रहरूको माध्यमबाट मैले भन्दा पनि लेखकले लेखेको कुरालाई चाहिँ अब दर्शाउने कोसिस गरेको अर्को कुरा जहाँसम्म लाग्छ न्युट्रल भएर तटस्थ भएर हेर्न मध्यमार्गी भएर हेर्ने कोसिस गर्नुभएको छ कि जस्तो लाग्यो भनेर भन्नुभयो विष्णुजीले एउटा चाहिँ कोसिस के हो भने म चाहिँ फेरि यो साहित्यमा कलामा अलिकति डिक्टेटरै हुनुपर्छ कि के हो भने जस्तो विश्वास राख्ने मान्छे हो होइन खासमा आफ्नो कुरा ढक्क मन लाएर भन्ने हो अनि त्यसको बिचमा विचार विमर्शहरू उठ्नुपर्छ होइन पोलिटिकल्ली करेक्ट भएर अहिले पनि न्युट्रल भएर कथा भन्यो भने चाहिँ सायद हामीले सही कुरा उठाउनु गर्न सक्दैनौँ कि भन्ने पनि लाग्ने हो तर आफू त्यो ठ्याक्कै हो वारमा नगएको मान्छे भित्र छिर्नै नसकेको खालि त्यसलाई बाहिरबाट महसुस गरेको हुनाले अलिकति आफू टाढा बसेर अलिकति आफूलाई चाहिँ के भन्छ भने साक्षी मात्रै बनाएर केही कुरा भन्ने कोसिस गर्ने हो कि भन्ने हिसाबले त्यो तपाईँले भने जस्तै अलिकति तटस्थता राखेर हेर्नुपर्छ होला भन्ने हिसाबले हेर्ने कोसिस चाहिँ गरेको र हामीले तपाईँले अब यो फिल्म हेर्दै गएको भन्नुहुन्छ कि उता टेक्निकल कुरा पनि लाग्छ
सिनेमाटोग्राफरसँग कुरा गर्दाखेरि चाहिँ हामीले के भन्थ्यो भने दाइ यो फिल्मलाई कसरी हेर्ने भन्दाखेरि मैले चाहिँ अब के भनेको थिएँ भन्दाखेरि हामी के अरे टाढाको कुरा नजिकबाट हेर्छौँ, नजिकको कुरा चाहिँ एकदमै फराकिलो बनाएर हेर्छौँ भनेको थिएँ। अनि के भनेको भन्दाखेरि लङ लेन्स युज गर्ने भनेको थिएँ कि। लङ लेन्सले के गर्छ भन्दाखेरि तपाईँको पुरा फिल्डलाई न्यारो बनाइदिन्छ, तपाईँ पुरा वाइडमा के संसार देख्न सक्नुहुन्न होइन, त्यसले संसार एकदम न्यारो बनाइदिन्छ। भनेपछि द्वन्द्वकालमा चाहिँ हामी अलिक उकुस पुकुस बाजारमा थियौँ, यता पनि बोल्न नसक्ने उता पनि नहुने, त्यसले हाम्रो स्पेसलाई साँगुरो बनाइरहेको थियो। तर घरभित्र गएपछि हाम्रो आफ्नो स्पेस थियो जहाँ हामी मजाले कुराकानी गर्न सक्थ्यौँ, त्यहाँ चाहिँ हामीले वाइड लेन्सको युज गरिरहेको छौँ। किनभने होल फिल्ममा तपाईँले जब स्प्लिट स्प्लिटमा दृश्यहरू देख्न सक्नुहुन्छ होला। त्यहाँ अब भन्न त धेरै मान्छेले भन्थे अनुप बरालले यहाँबाट दुःख गरेर उहाँ के अरे भोजपुरमा गएर उहाँ के किन दृश्यहरू ल्याउँछ होला हेरौँला भनेर भने भन्नु भएको होला होइन। तर वास्तवमा मलाई दृश्य कहिले पनि खिच्ने लोभ लागेन, त्यो लागेको भयो मार्कै किसिमको फिल्म बनाउँथे जहाँ गएर हिरो हिरोइन नाच्थे, त्यो कन्टेन्टमा जोडे कि होस् कि नहोस् त्यहाँ त्यतिकै त्यो दृश्यहरूले मात्रै काम गर्थे। यो कथासँगै भूगोलसँगै जोडिएको फिल्म भएको हुनाले र कन्टेन्टसँगलाई पनि कसरी जस्टिफाई गर्न सकिन्छ भनेर सोचेको हुनाले सायद हामीले साँगुरो बनायो कि स्पेसलाई। अनि कहिले कहिले लोभ पनि लाग्थ्यो कि, सुटिङ गरिराख्दाखेरि आहा ए यो त कस्तो राम्रो वाइट देखियो, हिमालहरू टक्क राखिदिन पायो, भिजुअलले पनि क्या राम्रो देखिन्छ भन्थ्यो। अनि कहिले कहिले अनि भन्दा त यो खिचौँ न भन्दाखेरि ठ्याक्क सिनेमाटोग्राफरले के भन्थ्यो नि हाम्रो लेन्सको फिलोसफी जस्तो जाँदैन नि त फेरि यो भनेर चाहिँ मलाई चाहिँ रोकिदिन्थे। अनि हो है अब नखिचौँ भनेर हामी रोकिन्थ्यौँ क्या। भनेपछि अब त्यो राखेर अलिकति भनौँ न एक किसिमको तटस्थता राख्ने कोसिस चाहिँ त्यसरी गरेर हो। दिया म्याम अब लगभग उस्तै समयमा तपाईँको प्रकाश पनि रिलिज हुँदैछ, दोख पनि रिलिज हुँदैछ, क्यारेक्टरको साइकोलोजी कन्फ्लिक्ट लगभग लगभग उस्तै उस्तै लाग्छ मलाई, आई फेल्ट रिजनेबल लाइक द्याट होइन। हजुरले यस्तै आर्टस फिल्महरूमा तपाईँको आकर्षित भएर गर्नुभयो या तपाईँ मेन स्ट्रिम प्रतिको विकर्षण हो थोरै बताइदिनुहोस् न। दुइटै होइन, मैले पाएको काम गरेको त्यति आन्सर मलाई जे जुन चाहिँ मार्केटले चाहिँ मलाई दिया मास्केलाई चाहिँ के सुहाउँछ भनेर उहाँहरूले डिसाइड गर्नुभएको छ नि, सो उहाँले दिनुभएकोलाई चाहिँ मैले एकदमै हुन्छ नि आफ्नो 100% दिएर चाहिँ काम गर्नु कोसिस गरेको छु। त्यस्तो चोइस चाहिँ होइन मेरो, तर चोइस नहुँदा पनि यो दुइटै सिनेमा चाहिँ त्यति नै मिनिङफुल छ। त क्यारेक्टर पनि यत्तिकै उभाएका क्यारेक्टरहरू चाहिँ होइन, यो सिनेमामा चाहिँ दुइटै सिनेमामा चाहिँ जुन रुकीको क्यारेक्टर छ या सीताको क्यारेक्टर छ त्यसले नै एकदम मिनिङ बोकेको छ र सिनेमामा चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ एकदम राम्रो नै छ भन्नु पर्ला। कस्तो अनुभूत हुँदो रहेछ अलिकति कुरा सुनाउन। सबैजनालाई नमस्कार, मेरो नाम सबिन गेवाली, उहाँले भने जस्तै म अस्ट्रेलिया बस्छु, उता पनि म फिल्ममै गर्छु, मैले फिल्म पढेको धेरै वर्ष भयो, म उतै फिल्ममा काम गर्छु, नेपालको फिल्म सुटिङ हुन जाने फिल्म पनि मैले सबै म्यानेज गर्छु। फिल्म सुरु गरेको हामीले भूकम्प ताका 2015-18 सालमा, अनुपताले भने जस्तो नाकाबन्दी, त्यसपछि गएर भूकम्प अनि नाकाबन्दी अनि कोभिडको कारणले चाहिँ हामीले समयमै फिल्म तयार पार्न सकेनौँ, रिलिज गर्न सकेनौँ। तर अब फिल्म सुरुमा बनाउँदाखेरि चाहिँ यो कथालाई चाहिँ देखाउनुपर्छ, यो कथा सबैले हेर्नुपर्छ भनेर सुरु गरेको हामीले, र त्यो कथालाई कसले जस्टिस गर्न सक्छ त, कसले बनाउन सक्छ, कसले खेल्न सक्छ, कसले एडिट गर्न सक्छ होइन, कसले डिस्ट्रिब्युट गर्न सक्छ भनेर त्यसरी एउटा टिम तयार पारेर काम सुरु गर्दाखेरि काम बिचमा रोकिए पनि त्यो कथाप्रतिको विश्वासले गर्दाखेरि चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ जति नै बाधा अडचन आए पनि, किनभने त्यो कथाप्रतिको विश्वासलाई अब हामी फिल्म बनाइरहने मान्छेहरूलाई चाहिँ सायद अरू कुनै पनि कुराले चाहिँ रोक्दो रहेनछ भन्ने चाहिँ यहाँ प्रुफ एउटा भयो है। अब असार 24 फिल्म छ, मैले अस्ति पनि हाम्रो गीत रिलिज कार्यक्रममा भनेको थिएँ, हाम्रो नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा अभिन्न अङ्ग भनेको पत्रकारहरू हुनुहुन्छ, चलचित्र पत्रकारहरू, किनभने उहाँले सबै प्रोजेक्टलाई इक्वली सपोर्ट गर्नुहुन्छ, त्यसरी हामीले पनि सपोर्ट पाइरहेको छौँ, गरिरहनुहुन्छ। र अब फिल्म तपाईँको दाइले अहिले भनिसक्नुभयो, हामीले जति भन्ने गर्छौँ त्यति चाहिँ अलिकति हतार पनि हुन्छ सुरुमा, र अलिकति अपुग पनि हुन्छ, किनभने फिल्म मेरो सब्जेक्टिभ मिडियम हो, तपाईँले आफूलाई जति जे लाग्छ अरूलाई त्यस्तै ठ्याक्कै लाग्दैन, अरूले जे लाग्छ तपाईँलाई ठ्याक्कै त्यस्तै लाग्दैन होइन। तर फिल्म बनेर हेर्दाखेरि चाहिँ एक किसिमको मलाई चाहिँ सबै मान्छेलाई विभिन्न तरिकाले फिल्मले छुन्छ जस्तो लाग्छ, किनभने त्यसमा त्यस्तै किसिमका कथावस्तु, त्यस्तै किसिमका क्यारेक्टर छन् होइन। त्यही भएर सायद तपाईँलाई फिल्मले छुन्छ र छोएपछि सायद तपाईँले हामीले सम्झिनुहुन्छ होला,
फिल्मलाई सम्झिनुहुन्छ, फिल्ममा काम गर्ने मान्छेलाई सम्झिनुहुन्छ होला, राम्रो लेख्नुहुन्छ होला, राम्रो भन्नुहुन्छ होला, र साथै आँटले हामी अरू फिल्म पनि फेरि बनाउँछौँ होला। यति नै भन्न चाहन्छु।